नमस्कार, म नेत्र पन्थे। प्रतिनिधि सभा र प्रदेशसभामा वामपन्थी गठबन्धनले शानदार जित निकालेपछि अब देशमा सुविधाजनक बहुमतको कम्युनिस्ट पार्टीको सरकार बन्ने निश्चित भएको छ। खास गरेर कम्युनिस्ट पार्टीको सरकारले आफूलाई समाजवाद उन्मुख सरकारका रूपमा व्याख्या गर्ने कोसिस गर्नेछ, किनभने संयुक्त घोषणापत्रमा जे कुरा लेखिएको छ त्यसले गर्ने सङ्केत त्यही हो। के समाजवाद उन्मुख सरकारको परिकल्पना हामी कहाँ सम्भव छ? हाम्रा राजनीतिक दलका शीर्ष नेताहरूले त्यस्तो इमान्दारिता र इच्छाशक्ति देखाउलान्। हामीले यसै विषयमा बहस गर्ने परिकल्पना गरिरहेका छौँ र यसैका लागि राजनीतिक दलका नेताहरूसँग संवाद सुरु गरेका छौँ। यही क्रममा आज मैले नेकपा माओवादी केन्द्रका एकजना वरिष्ठ नेता दिनानाथ शर्मालाई यो स्टुडियोमा निम्ता गरेको छु। तपाईँलाई यो अन्तर्वार्तामा स्वागत छ। कम्युनिस्ट पार्टीले यसपालि जसरी चुनावमा शानदार जित निकाले, यसको राजनीतिक सन्देश के बुझ्नुहुन्छ तपाईँ? नेपाली जनताले वास्तवमै परिवर्तन चाहेको छन्। परिवर्तन आफ्नो जीवनमा, उनको चाहिँ जीवनमै परिवर्तन चाहेको छन्। हामीले परिवर्तनको लागि भनेर लामो समयदेखि सङ्घर्ष पनि गऱ्यौँ। नेपालमा 46 सालपछि परिवर्तन पनि आयो, अहिले पनि परिवर्तन आइराखेको छ र व्यवहारमा नेपाली जनताले त्यति मूर्त रूपमा अनुवाद भएको महसुस गर्न सकेको छैनन्। जस्तो तपाईँ शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता महत्त्वपूर्ण विषयहरू, जनजीविकासँग जोडिएका महत्त्वपूर्ण विषयहरू, महँगीका विषयहरू र तपाईँले चाहिँ सरल ढङ्गले चाहिँ न्याय पाउने विषयहरू, अड्डा अदालतहरूमा जाँदाखेरि सरल ढङ्गले जनताका काम हुने कुराहरू, यी सबै कुराहरू अहिले पनि सहज ढङ्गले चाहिँ अनुभूति गर्न सकेको छैनन्। त्यसकारण यी महत्त्वपूर्ण विषय हुन् जो जनताको जीवनसँग जोडिएका छन्, दैनिक जीवनसँग जोडिएका छन्, बिहान बेलुकासँग जोडिएका छन्, गाछ बाससँग जोडिएका छन्। यी विषयहरूलाई हामीले सम्बोधन गर्न सक्नुपर्छ र त्यो सम्बोधन गर्ने सङ्कल्पका साथ यो वामपन्थीको बहुमत आएको छ र जनताले अपेक्षा गरेको पनि त्यही नै हो। जस्तै दिनानाथ शर्माज्यू, एउटा कुरा मलाई जान्न मन लागेको, समानुपातिकतर्फ काङ्ग्रेसको पहिलो शक्ति बनेको एमाले भन्दा जम्मा 50,000 मत कम छ। अब वामपन्थी दलको नेताहरू जो गठबन्धनमा हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो एजेन्डाले शानदार जित निकाल्यो भन्नुहुन्छ, तर अङ्कगणित हेर्दाखेरि काङ्ग्रेस धेरै पछाडि छैन। दोस्रो संविधान सभाको दोस्रो र तेस्रो शक्ति मिलेर काङ्ग्रेसलाई चाहिँ उछिनेको, अङ्कगणितमा उछिनेको धेरै हो कि मुद्दामा उछिनेको धेरै हो? तपाईँ कसरी विश्लेषण गर्नु भएको छ चुनावको कुरालाई? यो दुवै चिज हो। एमाले र हाम्रो मत भनेको एउटै घोषणापत्रमा प्रकट भएको मत हो। घोषणापत्र, एजेन्डाहरू फरक छैनन् हाम्रा। प्राविधिक रूपले हामी एउटै चुनाव चिन्हमा निर्वाचनमा जान सकेनौँ। त्यो दुवै मतलाई हेर्ने हो भने हामी अवश्य पनि बहुमतमा छौँ, त्यसलाई चाहिँ हामीले नजरअन्दाज गर्न मिल्दैन। केवल नेपाली काङ्ग्रेस र एमालेको बिचको अन्तरलाई मात्रै हामीले चाहिँ अन्तर हो भन्ने कुराहरू गर्न मिल्दैन। नेपालका सबै अरू अन्य वामपन्थी शक्तिहरू र त्यसमा पनि माओवादी, जसले उसको चाहिँ आफ्नो चाहिँ एउटा हैसियत कायम गरेको छ, प्रतिशत कायम गरेको छ, त्यो हाम्रो साझा एजेन्डा हो, एउटै घोषणापत्रमा व्यक्त भएको अभिमत हो। त्यसकारण मतको हिसाबले हामी अवश्य पनि अगाडि छौँ। अगाडि छौँ भनेर हामी हौसेनी वा हामी धेरै उत्तेजित हुने स्थिति छैन, किनभने यो प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली हो। त्यसकारण नेपाली काङ्ग्रेस पनि इतिहासको एउटा राजनीतिक शक्ति हो, ऊ पनि आयो, उसले चाहिँ सङ्घर्षको बेला उसको चाहिँ योगदान रह्यो, तर सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न सकेन, असफल भयो। अब हामी त्यो असफलतालाई सफलतामा अनुवाद गर्नको लागि नेपाली जनताले हामीले पटक पटक नेपाली काङ्ग्रेसलाई जिताएर पहिलो पार्टी पनि बनायौँ, 15 सालमा बनायौँ, 47 सालमा बनायौँ, त्यसपछि पनि बनायौँ, तर चाहिँ नेपाली काङ्ग्रेसले नेपाली जनताका एजेन्डाहरूलाई संस्थागत गर्न पनि सकेन, व्यवहारमा अनुवाद गर्न पनि सकेन भन्ने नेपाली जनताले गहिरोसँग महसुस गरे। त्यसैले चाहिँ अहिले वामपन्थीहरू तिमीहरू मिलेर यसलाई व्यवहारमा अनुवाद गर र तिमीहरूले जे हामीको हाम्रो अगाडि तिमीहरूको घोषणापत्रमा
प्रतिबद्धता जाहिर गरेका छौ, तिमीहरू प्रतिबद्धता पत्रमा जे कुरा भन्यौ र निर्वाचनको बेला हामीलाई चाहिँ जे कुरा भनेका छौ, अब त्यसलाई चाहिँ व्यवहारमा लागू गर्ने जिम्मेवारी तिमीहरूको काँधमा आइपरेको छ भनेर एउटा गहिरो जिम्मेवारी जनताले हामीलाई सुम्पेका छन्। निर्वाचन परिणाम आइसकेपछि मलाई चाहिँ सबभन्दा बढी दबाव दबिएको, अट्ठिएको, थिचिएको चाहिँ महसुस भयो। म हाम्रा उम्मेदवारहरूलाई धौलागिरी गण्डकी क्षेत्रका उम्मेदवारहरूलाई बधाई शुभकामना दिन त्यहाँ गइराखेको थिएँ, त्यहाँ बोल्ने अवसर पनि मिल्यो, तर मलाई भित्रैदेखि अब हामीले जनताका अगाडि पुरा गरेका बाचाहरूलाई के अरे हामीले जे कबुल गरेका बाचाहरूलाई पुरा गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रा उम्मेदवारहरूले सक्छन् कि सक्दैनन् भन्ने चिजले चाहिँ असाध्य गहिरो गरी त्यहाँ चाहिँ थिचेको दबाब त्यसले चाहिँ दबाब सिर्जना भएको र हाम्रो शीर्षस्थ नेतृत्वहरूमा पनि र पार्टीका हामी जिम्मेवार लिडरहरूमा त्यो चाहिँ हामीले गरेका बाचाहरूले हामीलाई अहिले थिचिराखेको छ, हामी त्यसबाट चाहिँ विचलित हुने ठाउँ छैन। मतलब यो जितमा दबाब महसुस गरिरहनु भएको छ? बिल्कुलै बिल्कुलै, किनभने हामीले हाम्रा जिम्मेवारीहरूप्रति नितान्त चाहिँ सजग सतर्क र हाम्रा जितेर आएका उम्मेदवारहरू त्यत्तिकै जिम्मेवार र इमान्दार बन्नुपर्ने आवश्यकता छ। जस्तै अहिलेको शक्ति सन्तुलनमा धेरै राजनीतिक पार्टीहरू बढारिए र त्यसमा पनि कम्युनिस्ट पार्टीको झन्डा लिएका राजनीतिक दलहरू पनि थिए, ती पनि बढारिए। कहीँ न कहीँ नेपालको प्रजातान्त्रिक अथवा गणतान्त्रिक आन्दोलनमा उनीहरूको पनि एक खालको योगदान थियो र अहिलेको पछिल्लो जुन खालको गठबन्धनको चुनाव भयो ती शक्तिहरू आउन सकेनन्। यो नेपालको राजनीतिमा देखिएको प्रदूषणलाई मुक्त गर्नलाई यो लाभदायक छ कि अथवा त्यस्तो कन्ट्रिब्युसन गरेका मानिसहरू छुट्दाखेरि केही अपुग जस्तो हुन्छ? छुट्नु हुँदैन। अहिलेको डेमोक्रेसी 21 शताब्दीको डेमोक्रेसी भनेको इन्क्लुसिभ डेमोक्रेसी हो। कुनै सन्दर्भमा कुनै अवस्थामा त्यो सानो पनि हुनसक्छ, सक्छ ठुलो पनि हुनसक्छ, समान प्रकारले सम्मान गर्नुपर्छ र त्यो नै नेता चाहिँ नै सफल नेता हो जसले प्रतिपक्षलाई विश्वासमा लिएर उसले चाहिँ आफूले शासन सत्ता सञ्चालन गर्छ र त्यो व्यवस्था नै सच्चा लोकतान्त्रिक व्यवस्था हो, प्रणाली हो, जसले कसैलाई पनि निषेध गर्दैन, भिन्न विचारहरूलाई उच्च सम्मान गर्छ। त्यसै कारणले हामी जो चाहिने सबै दलहरू अहिले चाहिँ राष्ट्रिय पार्टी बनेका हुन् नबनेका हुन् तिनीहरू आफ्नो चाहिने अस्तित्व छ, ती सबैलाई समान प्रकारले चाहिने सम्मान उसको आफ्नो ठाउँमा चाहिने समान प्रकारले सम्मान पनि गर्नुपर्छ, भिन्न मतलाई सम्मान पनि गर्नुपर्छ, भिन्न मतलाई निषेध गर्ने अथवा अरूको विचारलाई चाहिने हामीले चाहिँ सुन्दै नसुन्ने भन्ने हुँदैन, त्यसलाई चाहिँ गम्भीरतापूर्वक सुन्नु पनि गर्छ, सम्मान पनि गर्नुपर्छ र सम्बोधन पनि गर्नुपर्छ आवश्यक पर्दाखेरि। एजेन्डाहरूमा राष्ट्रिय हितका पक्षमा ती एजेन्डाहरू छन् भने त्यसलाई सम्बोधन पनि गर्नुपर्छ। अलिकति पार्टी एकताको विषयमा म तपाईँसँग कुरा गर्छु। तपाईँहरूको केन्द्रीय कार्यालयको विस्तारित बैठकमा यो विषय औपचारिक हिसाबले छलफलमा अगाडि आएको छ। आजको दिनमा कहाँनिर पुगेको छ पार्टी एकताको कोर्स? हामीले वामपन्थी तालमेल गर्ने, एमाले हामी बिचमा चाहिँ तालमेल गर्ने, चुनावी तालमेल गर्ने भन्ने सन्दर्भमै हामीले पार्टी एकता गर्ने सङ्कल्पका साथ यो चाहिँ तालमेलको नीतिलाई लिएका हौँ र त्यस बेला हामी पार्टी एकता सम्भव भएन, समय पनि भएन, त्यस कारणले यो निर्वाचन सम्पन्न भइसकेपछि हामी पार्टी एकता गर्छौँ भनेर नेपाली जनताको अगाडि त्यो कबुल पनि गरेका हौँ र हामी चाहिँ सबै शीर्षस्थ नेतृत्वमा एमालेको पनि र हाम्रो पनि नेतृत्वमा के छ भन्दाखेरि अब नेपालमा एउटै कम्युनिस्ट केन्द्र बनाउनुपर्छ। अब चाहिँ पुच्छर झुन्डाएका पार्टीहरू नेकपा माओवादी केन्द्र, नेकपा एमाले भनेर एमाले माओवादी केन्द्र जस्ता पुच्छरहरू उम्रेका पार्टीहरू अब चाहिँ नेपालमा आवश्यक छैन। 2006 सालमा पुष्पलाल लगायतको, नरबहादुर कर्माचार्य लगायतको हाम्रो कमरेडहरूले जुन कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, अब हामीले आगामी दिनका जनताका उत्पीडित जनताका समस्याहरूलाई सम्बोधन गर्ने समाजवाद उन्मुख अर्थ राजनीतिको विकास गरेर समृद्ध राष्ट्र निर्माण गर्नको लागि एउटै बलियो कम्युनिस्ट केन्द्र बनाउनुपर्छ भन्ने सङ्कल्पका साथ हामी आएका हौँ। त्यस कारण त्यो सङ्कल्प चाहिँ हामी पुरा गर्छौँ, त्यसमा साथ त्यसबाट चाहिँ कोही पनि विचलित छैन। हामी पार्टी एकतालाई एउटा चाहिँ सार्थक निष्कर्षमा छिटोभन्दा छिटो चाहिँ पुऱ्याउँछौँ, यो कुरा हामीले जनताको अगाडि भनेका छौँ र साथसाथै म त जनताको अगाडि सार्वजनिक रूपमा यो पनि भनेको छु, अब म नेपाल कम्युनिस्ट पार्टी एउटा पार्टीको
झन्डा ओढेर चाहिँ म मर्ने हो, मर्ने बेला मलाई एउटै पार्टीको झन्डा ओढाउनु होला, अब यी पुच्छर उम्रेका पार्टीमा म रहन्न भनेर मैले भनेको छु। मेरो अभियान पार्टी एकताको लागि चाहिँ अब चाहिँ अगाडि बढेको छ, अगाडि बढ्छ। पार्टी एकता जस्तो यति धेरै महत्त्वपूर्ण मुद्दामा जुन तहको छलफलको आवश्यकता थियो फराकिलो फोरममा, यसो हामीले मिडिया पर्सनले हेर्दा त्यो फराकिलो फ्रेम देख्दैनौँ। एउटा तल्लो पार्टी सदस्यको, तल्लोभन्दा तल्लो कमिटीमा बसेको मान्छेले पनि यसमा स्वामित्व ग्रहण गर्न सक्ने त्यो संवाद र त्यो छलफल आवश्यक थियो सायद, तर तपाईँहरूले माथि शीर्ष तहमा मात्र यसलाई निकै साँगुरो बनाइरहनु भएको छ, यसको साइड इफेक्ट हुन्छ जस्तो लाग्दैन? होइन, यो त नि साँगुरो बनाएको होइन, धेरै फराकिलो भयो भन्ने कुरा त जनमतले प्रकट गरिसक्यो नि। तल कार्यकर्ताहरू यति धेरै चाहिँ उत्साहित छन् र जनता यति धेरै उत्साहित छन् कि तिमीहरू कम्युनिस्टहरू फुटेरै बिगार्यौ, बर्बाद गर्यौ, समाप्त गर्यौ। हामी नेपालमा चाहिँ नि वामपन्थी जनमत 62% हुँदाखेरि हामी जहिलेसुकै चाहिँ नि अरूको चाहिँ नि शासक के अरे शास अरूबाट शासित हुनुपर्ने स्थिति बन्यो। त्यस कारण यो स्थिति अन्त गर्नको लागि तिमीहरू सबै एकजुट भाउ भन्ने जनताको सन्देश हो, नेपाली माटोको चाहिँ नि आवाज हो। यो नेपाली माटोले, नेपाली वातावरणले, नेपाली परिस्थितिले भनेको, नेपालका सम्पूर्ण चाहिँ पार्टीका कार्यकर्ताहरूले भनेको यो चाहिँ अवस्था हो। अहिले निर्वाचनमा जाँदाखेरि हामी त्यति छिटो चाहिँ माथिबाट निर्णय गरेर गयौँ, तर तल गइसकेपछि यति सजिलैसँग चाहिँ त्यहाँको कार्यकर्ताहरूले जनताहरूले आत्मसात गरे, यति चाहिँ हिजो दुईवटा नमिल्ने आपसमा चाहिँ एउटा चाहिँ भिन्न मुख लगाउने बाहिर बस्ने अर्थात् चाहिँ नि झगडा गर्ने दुईवटा चाहिँ राजनीतिक दलका चाहिँ तलका कार्यकर्ताहरू नेताहरू यति छिटो उनीहरू चाहिँ घुलमेल भएर यो अभियानमा संलग्न नभए त्यसले नै के पुष्टि र प्रमाणित गरेको छ भने यो निर्णय र यो निष्कर्ष साँगुरो होइन, यसलाई नेतृत्वले युगको माग अनुसार, जनताको चाहना अनुसार, कार्यकर्ताको भावना अनुसार यसलाई चाहिँ सबभन्दा चाहिँ फराकिलो बनाएको छ। एक दोस्रो कुरा तपाईँले जे प्रश्न उठाउनु भएको छ एउटा महत्त्वपूर्ण विषय के हो भने यसको सैद्धान्तिक राजनीतिक र सङ्गठनात्मक विषयहरू समाधान नगरिकन पार्टी एकताको कुरा गर्दा कति चाहिँ नि उपयुक्त होला भन्ने प्रकारले चाहिँ नि तपाईँले कुरा गर्नुभएको छ। अहिले हाम्रो चाहिँ अगाडि मार्क्सवाद लेनिनवाद, कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवाद एउटै चाहिँ नि हाम्रो सर्वहारा वर्गको झन्डा, यसमा चाहिँ हाम्रो विमति छैन। हामी चाहिँ धेरैपल्ट खुट्यौँ पनि र धेरैपल्ट एकता पनि गऱ्यौँ, त्यसमा चाहिँ लामो अनुभव पनि हामीसँग छ। हामीले चाहिँ छलफल गर्ने भनेर जाँदा जाँदै 2-4 वर्ष लाग्ने, 5-7 वर्ष लाग्ने, तर छलफल पछि फेरि कुनै निष्कर्ष र टुङ्गोमा नपुग्ने एकताको नाममा त्यस्तो स्थिति पनि बनेको छ। त चाहिँ माथिबाट एकता गर्ने र तल चाहिँ छलफल गरेर टुङ्गो लगाएर गर्ने भन्दाखेरि यी दुईवटा बाटा हुन्। अहिलेको जुन चाहिँ बाटो हो यो चाहिँ भिन्न तरिकाले हामी माथिबाट चाहिँ एकता गरेर जाने भनेर चाहिँ निर्णय गरेर गयौँ। यसले तलसम्म चाहिँ अब है एकताबाट कोही विचलित भयो भने खबरदार, त्यो चाहिँ रहँदैन, त्यो पार्टी रहँदैन, त्यो शक्ति रहँदैन भनेर हामीलाई तलबाट चाहिँ च्यालेन्ज आएको छ। हामी सङ्गठनात्मक रूपले सम्पूर्ण नेता तथा कार्यकर्ताको सम्मानजनक व्यवस्थापन सङ्गठनात्मक रूपले कसरी गर्ने त्यसको विधि पनि हामीले चाहिँ गर्छौँ। मार्क्सवादभित्र विज्ञान र कला दुइटै हुन्छ, कलात्मक रूपले हामीले चाहिँ यसलाई चाहिँ समाधान गर्छौँ भन्ने हामीलाई आत्मविश्वास छ। हाम्रो चाहिँ हाम्रा नेताहरूको, शीर्षस्थ नेताहरूको सम्मानजनक व्यवस्थापन पनि, तलसम्म कार्यकर्ताहरूको सम्मानजनक व्यवस्थापन पनि हामी गर्न सक्छौँ, त्यो हैसियत राख्छौँ। अहिलेसम्मका हाम्रा अनुभवहरूले हाम्रो चाहिँ फुट र एकताका धेरै चाहिँ उतार चढाव र धेरै चाहिँ पीडा र सुखद चाहिने स्थितिले हामीलाई त्यति गर्न सक्ने हैसियतमा हामीलाई चाहिँ पुर्याएको छ। एक दोस्रो कुरा चाहिँ वैचारिक र राजनीतिक रूपमा हाम्रो चाहिँ बिचमा त्यति ठुलो तात्विक अन्तर छैन। हामी एउटा कोर्समा समाजवाद उन्मुख अर्थ राजनीतिको विकास गर्ने, देशलाई चाहिँ समृद्ध बनाउने भन्ने दिशातिर हाम्रो राजनीति जसरी गइराखेको छ त्यसमा चाहिँ हामी अगाडि बढिराखेका छौँ, त्यत्रो ठुलो चाहिँ समस्या छैन। सैद्धान्तिक रूपमा पनि हामी एक ठाउँमा हुन्छौँ। त अब अर्को कुरा के पनि हुन्छ भन्दाखेरि तपाईँलाई के पनि भनिराखौँ भने दुईवटा चाहिने रङ, एउटा चाहिँ सफा पानीमा रातो चाहिने रङ राख्यो भने रातो हुन्छ, त्यसमा हरियो मिसायो भने त्यसको रङ नयाँ हुन्छ। माओवादी र एमाले मिसिँदाखेरि हामी नयाँ बढेर अगाडि आउँछौँ, जो युगको आवश्यकता अनुसार नयाँ चाहिने अभिभार पुरा गर्न, क्रान्तिका चाहिने बाँकी कार्यभार पुरा गर्नको लागि, समाजवादी क्रान्ति सम्पन्न गर्नको लागि
हामी त्यो चाहिँ नयाँ घोल बनेर नयाँ ऊर्जासहित नयाँ घोल बनेर आउँछौँ भन्ने आत्मविश्वास छ. किनभने हिजो हामी चाहिँ एकता गरेर आउँदाखेरि एकता केन्द्र हामीले एकता गऱ्यौँ, न हामी एकता केन्द्र जस्तो बन्यौँ, न चाहिँ नि यो चाहिँ हिजोको चाहिँ हामी युद्धकालको चाहिँ माओवादी जस्तै रह्यौँ. हिजो चाहिँ मार्क्सवादी र चाहिँ के अरे माले चाहिँ एकता गरेर आयो, न हिजोको चाहिँ माले रह्यो न चाहिँ मार्क्सवादी रह्यो, एमाले बन्यो. त्यस कारण अब हामी चाहिँ के भन्छौँ भन्दाखेरि एमाले र माओवादीको एउटा चाहिँ नयाँ घोल चाहिँ नयाँ युगको चाहिँ प्रतिनिधित्व गर्ने घोलको रूपमा हामी चाहिँ अगाडि जान्छौँ. त्यो एउटा चाहिँ न त्यो चाहिँ रातो रहन्छ, न त्यो चाहिँ निलो र हरियो रहन्छ. नयाँ कलरको राजनीतिक पार्टी बन्छ भन्नुभयो, निकै महत्त्वपूर्ण कुरा छ. तर मलाई यहाँनिर एउटा जान्न मन लागेको, पार्टीभित्रका जुन शक्ति सन्तुलनहरू, गुट उपगुटहरू, धम्की देखि सबै प्रयोग गर्ने जुन हाम्रो राजनीतिक संस्कार छ, यो संस्कार त कम्युनिस्ट पार्टीभित्र पनि विद्यमान छ र तपाईँहरूको पार्टीमा पनि छ, एमालेमा पनि छ. यो चरित्र चाहिँ तुरुन्तै त नयाँ कलरमा मिसिन्छ कि यो चरित्र त फेरि देखिने होला सङ्गठनको हिसाबमा? त त्यसबाट हामी आजित छौँ, त्यसबाट यो गुट उपगुटबाट चाहिँ हामी आजित परेका छौँ, एमाले पनि आजित छ, हामी पनि आजित परेका छौँ. यसलाई कसरी मेटाउने भनेर चाहिँ हामीले बाटो खोजिराखेका छौँ. र त्यो बाटो भनेको अब यहाँभित्र हामी एकै ठाउँमा चाहिँ समाहित भएर गएपछि त्यो नयाँ घोल बनेपछि ती चाहिँ अवशेषहरू पनि बाँकी रहेका अवशेषहरू, ती रङ विभिन्न भिन्न रङका ती चाहिँ अवशेषहरू पनि ती चाहिँ मेटिएर जान्छन् र तिनलाई मेट्नुपर्छ. यदि त्यस्तो किसिमको हिजोका चाहिँ अवशेषहरू राखेर गुट उपगुट राखेर गुट र उपगुट बनाउने उद्देश्यका साथ, गुटलाई बलियो बनाउने उद्देश्यका साथ हामी पार्टी एकता गयौँ भने त्यो पार्टी एकता रहँदैन. त्यो पार्टी एकता फेरि पनि टुट्छ. त्यो चाहिँ त्यसले युगको आवश्यकता, जनताको चाहना र भावनाको प्रतिनिधित्व गर्न सक्दैन. त्यो ठुलो चाहिँ डिसास्टर हुन्छ. त्यस कारणले हामीले पार्टी एकता गर्दा हाम्रा सबै गुटहरूलाई चाहिँ विसर्जन गरेर नयाँ प्रकारको चाहिँ एउटा पार्टी बनाउने हाम्रो चाहिँ सङ्कल्प हो, सपना हो. जस्तै लिडरसिपको विषयमा तपाईँहरूको एक ढङ्गको व्याख्या, एमाले नेताहरूको एक ढङ्गको व्याख्या, मतलब आफ्नो आफ्नो सुविधामा व्याख्या गरिरहनु भएको छ. के त्यस्तो जेन्टलमेन एग्रिमेन्ट छ अब लिडरसिप चाहिँ कसरी बनाउने सरकार र पार्टीको भन्ने विषयमा? नेतृत्वको विकास भनेको इतिहासले गर्ने हो, कसैले बनाएर बनिदिने बनाएर हुने भन्ने कुरा होइन. जस्तो हामी पनि लिडरै हौँ, तर हाम्रो नेता चाहिँ प्रचण्ड हुनुभयो हामीभन्दा धेरै पछिको, होइन? त्यस कारणले युगको सापेक्षतामा जसले राष्ट्रको चाहिँ आवश्यकतालाई सम्बोधन गर्न सक्छ र समस्याको समाधान दिन सक्छ, त्यो नेता बन्ने हो. समस्या चाहिँ पैदा गर्ने धेरै हुन्छन्, अड्को थाप्ने धेरै हुन्छन्, समस्या दिने सच्चा नेता हुन्छ. अहिलेसम्म जसले राष्ट्रका चाहिँ राष्ट्रिय समस्याहरूलाई हल गर्न सक्ने, समाधान दिन सक्ने त्यो हैसियत राखेको छ, त्यो नेता हुन्छ. र हाम्रो बिचमा व्यक्तिगत रूपमा चाहिँ कसले के भनेको छ के भनेको छैन भन्ने प्रश्न प्रधान होइन. हाम्रो बिचमा चाहिँ नेतृत्वको चाहिँ सम्मानजनक व्यवस्थापनमा समस्या हुन्छ त्यस्तो किसिमको लाग्दैन. त्यस्तो किसिमको चाहिँ समस्या चाहिँ छैन. हामी चाहिँ बसेरै छलफल गरेरै यसलाई चाहिँ टुङ्गाउँछौँ. जस्तै यो कम्युनिस्ट पार्टीहरू दुईवटा ठुला शक्तिबिचको एकता हुँदा पक्का पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले यसलाई रोक्ने र पुरा गर्ने दुईवटा ठाउँबाट कदम चालेको हुनुपर्छ र देखिन्छ पनि. अब त्यसको भूकम्पको कहीँ न कहीँ झड्का तपाईँहरूको तहसम्म पनि पुग्छ. यो एकता रोक्ने पक्ष कति हाबी हो र एकता हुनुपर्छ भन्ने कति हाबी हो? खास गरेर यो तपाईँले बुझिहाल्नुहुन्छ, हाम्रा दुईवटा छिमेकीको दुईवटा अल्ट्रा कुरा गर्दा रोक्ने पक्ष बोलियो हो कि अथवा यो सम्पन्न एकता भए हुन्थ्यो भन्ने पक्ष चाहिँ बोलियो देखिन्छ? कुनै चिजको विकास र विनाश उसको आन्तरिक कारणले हुन्छ, बाह्य कारणले होइन. बाह्य चाहिँ त्यो सहयोगी पक्ष हो. संविधान घोषणा नहोस् भन्ने पनि त्यही एउटा चाहिँ मत थियो, बलियो मत थियो. यही चाहिँ निर्वाचनको बेला, स्थानीय निकायको निर्वाचनको बेला पनि अथवा वाम तालमेलको चाहिँ सन्दर्भमा पनि त्यस प्रकारका चाहिँ वाम तालमेल गर्नु हुँदैन, यो गर्नु ठिक छैन, बेठिक छ भन्ने तपाईँले चाहिँ कुरा गर्नुभयो. त्यो चाहिँ नभएको होइन, स्वाभाविक रूपले ती चिजहरू थिए. तर हामीले चाहिँ निर्णय चाहिँ हामीले के गर्छौँ, हामी कति बोलियो छौँ भन्ने कुराले चाहिँ त्यसको चाहिँ फैसला गर्छ. हामी आपसमा नेपाली जनताहरू, नेपालका राजनीतिक शक्तिहरू चाहिँ
एक आपसमा मिलेर चाहिँ अगाडि बढेर निर्णय गरेर अगाडि बढ्यो भने बाह्य शक्ति कसैले पनि केही गर्न सक्दैन. यदि हाम्रो बिचमा चाहिँ अलिकति मेल भएन भने हाम्रा असहमति हाम्रा असन्तुष्टि हाम्रा बिचका चाहिँ केही सानातिना चाहिँ स्वार्थमा अवश्य पनि अरू शक्तिहरू चाहिँ घुस्ने त्यसबाट चाहिँ त्यसलाई प्रयोग गर्ने गर्छन्. त्यसबारेमा चाहिँ हाम्रो नेतृत्व र स्वयं हामी जिम्मेवार नेताहरू अवश्य पनि एकदम चाहिँ गम्भीर पनि छौँ र त्यसलाई चाहिँ त्यसप्रति चाहिँ सचेत पनि छौँ. त्यस कारण चाहिँ हामीले अहिलेको 21 औँ शताब्दीको युग सापेक्ष हाम्रा सम्बन्धहरूलाई सबैतिर सुमधुर पनि बनाउने सम्मानजनक पनि बनाउने हामी हाम्रो चाहिँ आफ्नो धरातलमा दरो गरी चाहिँ खुट्टा टेक्ने यही नै हो हाम्रो चाहिँ मैले जान मतलब कोसिस चाहिँ भएको छ देखिन्छ होइन त्यस्तो किसिमको कोसिसहरू बेला बखत विभिन्न किसिमका सोचहरू विचारहरू दुनियाँमा एउटै पार्टी एउटै घर एउटै परिवारभित्र त विभिन्न सोचहरू विचारहरू हुन्छन् भने दुनियाँमा त्यस प्रकारका सोच विचार नहुने कुरा छैन. एक दोस्रो कुरा कम्युनिस्टहरू एक हुन थाले भनेर जुन प्रकारको चाहिँ हावाबाजी गरिएको छ प्रचारबाजी गरिएको छ त्यसले पनि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एक प्रकारको तरङ्ग त पहिला उत्पन्न भएको अहिले पनि त्यो तरङ्ग धेरै थोरै छ तर त्यसलाई चाहिँ समाधान गर्ने अथवा त्यसलाई चाहिँ जवाब चाहिँ केले दिन्छ भने जनमतले दिन्छ जनताले जे फैसला गर्छ दुईवटा चिज हुन्छ त्यसको अगाडि एउटा हामीले चाहिँ अख्तियार गरेको राजनीतिक प्रणाली अहिले चाहिँ विश्व राजनीतिक प्रणाली भन्दाको फ्रेमवर्कभन्दा बाहिर चाहिँ यो राजनीतिक प्रणाली छ कि छैन भन्ने एउटा चाहिँ प्रश्न हुन्छ. यदि त्यसबाट चाहिँ अलिकति चाहिँ फरक स्थिति भए अथवा परिस्थिति फरक स्थिति भए एउटा चाहिँ चिज हुन्थ्यो. हामी कहिले पनि हामीले हाम्रो चाहिँ राजनीतिक प्रणाली लाई विश्व राजनीतिक प्रणालीको चाहिँ एउटा फ्रेमवर्कभन्दा बाहिर गरेका छैनौँ. बरु चाहिँ 21 औँ शताब्दीको इन्क्लुसिभ डेमोक्रेसीलाई चाहिँ समृद्ध गर्नको लागि उदाहरणको रूपमा समृद्ध एउटा चाहिँ लोकतान्त्रिक प्रणालीलाई चाहिँ व्यवस्थित गर्न हामीले चाहिँ प्रयत्न गरेका छौँ. त्यस कारण हामीलाई चाहिँ त्यसमा कसैले चाहिँ आरोप लगाउने दोष लगाउने त्यसमा चाहिँ कसैले औँलो ठडाउने ठाउँ छैन. दोस्रो कुरा हामी चाहिँ जनताबाट चाहिँ अनुमोदित भएर आएका छौँ. नेपाली जनता जो चाहिँ जनतालाई लोकतन्त्रमा चाहिँ जनतालाई जनमतलाई जनादेशलाई चाहिँ विश्वास गरिन्छ त्यसबाट चाहिँ हामी अनुमोदित भएर आएका छौँ. त्यस कारणले हामी चाहिँ चुनौतीका साथ हामीलाई चाहिँ कसैले केही गर्न सक्ने स्थिति छैन र जुनसुकै चाहिँ चुनौती परे पनि नेपाली जनताले त्यसको चाहिँ मुकाबिला गर्न तयार छन् हामी पनि त्यसको लागि चाहिँ तयार हुन्छौँ. तर यसको अर्थ हामी चाहिँ त्यो भनेर कुनै चाहिँ ठुलो दम्भ गर्ने ठुलो चाहिँ हामी घमण्डी बन्ने होइन. विनम्रतापूर्वक हामीले हाम्रा चाहिँ सम्बन्धहरूलाई सम्मानजनक किसिमले व्यवस्थित गर्ने सबैलाई चाहिँ सम्मान गर्ने अर्कालाई चाहिँ सम्मान गर्न सक्यो भने मात्रै आफू सम्मानित हुनु भइन्छ. हामीले चाहिँ कसैलाई चाहिँ विरोध गरेर आलोचना गरेर ततमम गरेर होइन हामी आफू सम्मानित हुनको लागि अरूलाई पनि सम्मान गर्नुपर्छ भन्ने कुरामा पनि हामी त्यत्तिकै सचेत छौँ. पार्टीको तपाईँहरूको केन्द्रीय कार्यालयको विस्तारित बैठकमा पार्टी अध्यक्ष प्रचण्डले चाहिँ 5 वर्षको लागि प्रधानमन्त्री बन्न अफर आएको छ भन्नुभयो त्यो भनिया के हो? त्यस्तो किसिमको कुराहरू त भइहाल्छन्. त्यस्तो चलखेल गर्ने कुराहरू माओवादी मधेसी र काङ्ग्रेस मिलाएर चाहिँ एमालेलाई बाहिर राखेर यहाँ चाहिँ के अरे सरकार चाहिँ बनाउने त्यस्तो किसिमको विकल्प पनि यस्तो विकल्प छ ल यदि यो विकल्पमा सहमत हुनुहुन्छ भने भन्ने प्रकारका त्यस प्रकारको कुरा गर्नुहुन्छ त्यो चाहिँ नेपाली जनताप्रति ठुलो बेइमानी ठुलो चाहिँ गद्दारी हुन्छ. हामी चाहिँ त्यतातिर जाँदैनौँ किनभने हामी चाहिँ हिजो एउटै चिन्हमा चाहिँ चुनाव लड्ने भनेका थियौँ. हामी चाहिँ एउटै चुनाव चिन्हमा चुनाव लडेनौँ. हाम्रो घोषणा पत्र एउटै छ. त्यस कारण चाहिँ वामपन्थीहरूको लागि भनेर नेपाली जनताले चाहिँ मत दिएका छन्. त्यसबाट चाहिँ माओवादी विचलित हुन्न कसैले चाहिँ त्यस प्रकारको खेल चाहिँ त्यस प्रकारको सपना नदेख्दा हुन्छ. हामी चाहिँ त्यस प्रकारको चाहिँ त्यो कुट प्रपञ्चहरू कसैले चाहिँ नगर्दा हुन्छ विनम्रतापूर्वक ती साथीहरूलाई अहिले चाहिँ जनताको बिचमा जाने आफ्नो चाहिँ जिम्मेवारी निर्वाह गर्ने भूमिका निर्वाह गर्ने प्रतिपक्षले नै प्रतिपक्षको हैसियतले जिम्मेवार प्रतिपक्षको हैसियतले आफ्नो ठाउँमा चाहिँ बसेर चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने हामी जो पार्टी एकता र चाहिँ सरकार निर्माण गर्न गइराखेका छौँ हामीलाई सहज ढङ्गले त्यो काम गर्न दिने त्यो नै चाहिँ अहिलेको चाहिँ लोकतान्त्रिक मूल्य मान्यता जनताको चाहना भावना
अनुकूल हुन्छ। तर तपाईँहरूको पार्टी अध्यक्ष प्रचण्डले त बारम्बार भन्नुहुन्छ नि राजनीति समानाको खेल हो भनेर। अहिले चाहिँ त्यो त्यस्तो किसिमको खेलमा जानु हुँदैन। यदि त्यस्तो खेलमा चाहिँ हामी गयौँ भने हामी सकिन्छौँ, यो कुरा हामीलाई चाहिँ थाहा छ र प्रचण्डलाई पनि थाहा छ। प्रचण्ड त अझ त्योभन्दा धेरै चाहिँ नि सिपालु हुनुहुन्छ, धेरै सचेत पनि हुनुहुन्छ, जिम्मेवार पनि हुनुहुन्छ। त हामी सबैसँग चाहिँ समान प्रकारले सम्मान पनि गर्छौँ, सबैसँग सहकार्य गर्छौँ, सहमति र सहकारको राजनीतिको आधारमा हामी चाहिँ अगाडि बढ्छौँ। तर त्यस प्रकारको चाहिँ खेलहरू हामी खेल्दैनौँ। तर फेरि अर्को कुरा, अरू राजनीतिक रूपमा चाहिँ प्रचण्ड चाहिने भनेको व्यक्तित्व भनेको इमान्दार पनि हो, किनभने जे कुरा गर्छ ऊ त्यो कुरा भन्छ। हिजो चाहिँ हामी वाम तालमेल गर्नुभन्दा पहिले नै हामी वाम तालमेल गर्न गइराखेका छौँ है भनेर अब हाम्रो चाहिँ नेपाली काङ्ग्रेस लगायतका राजनीतिक पार्टीका साथीहरूलाई पनि जहाँ चाहिँ उहाँहरूलाई त्यसले चाहिँ अन्यथा नहोस् भनेर अन्तर्राष्ट्रिय कम्युनिटीसँग पनि हामी अब वाम तालमेल गरेर चुनावमा जान्छौँ। तालमेलको संस्कार संस्कृति भारतमा पनि छ, दुनियाँका अरू लोकतान्त्रिक मुलुकहरूमा पनि छ, हाम्रो मुलुकमा पनि हुन्छ। र त्यस्तो किसिमको आवश्यकता अनुसारको तपाईँहरूले पनि बनाउनुहोस् भनेर सूचना गरेर चाहिँ गयौँ। हामी सूचनै गरेर जान्छौँ, हामी चाहिँ भित्री खेल चाहिँ खेल्दैनौँ। जनताको अगाडि जे छ त्यो खुला र स्पष्ट राख्छ। एउटा कुरा कि अब सबभन्दा सजिलो मित्र बदल्न राजनीतिमा हुन्छ, यहाँले बुझिहाल्नुहुन्छ। मित्र बदल्ने कोर्सको विकल्प पनि त सधैँ खुला भइरहेको छ नि। अब मित्र बदल्ने भन्ने हिजोको परिस्थितिमा त्यो हो, तर अहिले त हामी चाहिँ पार्टी एकता गर्ने भनेर चाहिँ सङ्कल्प गरेर आयौँ। यसपालि एउटै चाहिँ पार्टी भइसकेपछि अब चाहिँ माओवादीको यति सिट यति सङ्ख्या भन्ने हेर्ने कि त्यो माओवादीको सिट सङ्ख्या भनेको त एमाले मत दिएर बनेको सङ्ख्या हो, एमालेको चाहिँ सिट सङ्ख्या भनेको माओवादीले मत दिएर बनेको सङ्ख्या हो। यसकारण ती जनताहरूलाई चाहिँ हामीले के भन्छौँ, ती जनतालाई चाहिँ हामीले के जवाफ दिन्छौँ? त्यस कारण चाहिँ दायाँ बायाँ गर्ने नेपाली जनताको अगाडि हामी दायाँ बायाँ गर्ने त ठाउँै छैन, कतै पनि छैन। अब यो घोषणा पत्रमा जे कुरा गरिरहनु भएको छ तपाईँहरूले, त्यसमा चाहिँ समाजवाद उन्मुख राज्य निर्माण भन्ने कुरा छ। आजका दिनमा हाम्रो राजनीतिक शक्ति सन्तुलन, हाम्रा अर्थनीतिहरू र हाम्रो चाहिँ अहिलेसम्मको शासन प्रणाली, यी सबै कुरालाई एउटै अम्ब्रेलाभित्र ल्याएर राख्ने हो भने समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको चाहिँ सम्भावना छ कि अलिकति सुधार गर्दै जाने मात्र हो? सम्भावना छ। यो कुरा चाहिँ केवल हामीले मात्रै भनेका छैनौँ। नेपालको संविधानको प्रस्तावना तपाईँले पढ्नुभयो भने लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद निर्माण गर्नको लागि हामी प्रतिबद्ध छौँ भनेर प्रतिबद्धता हामी सबै नेपालका राजनीतिक शक्तिहरू, नेपाली काङ्ग्रेस लगायत हामी सबैले चाहिँ त्यसमा चाहिँ प्रतिबद्धता लगाएका छौँ, जनाएका छौँ। अब यो समाजवादको परिभाषा गर्दाखेरि काङ्ग्रेसले चाहिँ आफ्नो चाहिँ अनुकूलले चाहिँ परिभाषा गर्ला, तर वास्तवमै चाहिँ हामी चाहिँ परिभाषा गर्ने भने वैज्ञानिक समाजवादकै दिशामा चाहिँ अगाडि बढ्ने भन्ने नै हो। त्यस कारणले वैज्ञानिक समाजवाद भनेको यो कुनै चाहिँ लोकतान्त्रिक मूल्य मान्यताभन्दा बाहिरको होइन, जनतालाई सबभन्दा बढी लोकतान्त्रिक अधिकारहरू दिने। त्यसमा केवल चाहिँ राजनीतिक अधिकार मात्रै होइन, आर्थिक अधिकार पनि, आर्थिक समानता पनि, इन्क्लुसिभनेस पनि, सबैको चाहिँ सबै चाहिँ वर्ग, जाति, क्षेत्र, लिङ्ग क्याटेगोरिकली चाहिँ हाम्रो त्यो संविधानमा सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्ग भनेर प्रस्तावना लेखिएको छ। सम्पूर्ण वर्गको, जातिको, क्षेत्रको, लिङ्गको प्रतिनिधित्व त्यसमा चाहिँ बनाएर जो चाहिँ उत्पीडनमा परेका छन् तिनीहरूलाई चाहिँ सम्बोधन गर्ने, तिनीहरूको चाहिँ आर्थिक स्थितिलाई चाहिँ उकास्ने, तिनीहरूलाई चाहिँ राज्य सत्ताका विभिन्न चाहिँ निकायहरूमा चाहिँ उपस्थित बनाउने, अहिले चाहिँ हामी अभ्यासमा गरिसकेका छौँ र निर्वाचनमा जाँदाखेरि स्थानीय तहको निर्वाचन गऱ्यौँ हामीले चाहिँ त्यही किसिमको प्रतिनिधित्व गराउँ, राजनीतिक रूपमा पनि, आर्थिक रूपमा पनि, यहाँ भएको चाहिँ के अरे सिंहदरबारभित्र भएको चाहिँ त्यो चाहिँ आर्थिक चाहिँ नियन्त्रणलाई एकैचोटि लगेर चाहिँ सट्टै चाहिँ गाउँसम्म, नगरसम्म, क्षेत्रसम्म, प्रदेशसम्म चाहिँ पुर्याउने जुन प्रकारको चाहिँ व्यवस्था चाहिँ हामीले निर्माण गर्नु, त्यही अनुसारको संविधान र ऐन कानुनहरूलाई चाहिँ निर्माण गरेर त्यो त्यसको चाहिँ संविधानको कार्यान्वयनको दिशामा गइराखेका छौँ। हाम्रो स्वयं चाहिँ संविधानले पनि यो चाहिँ तपाईँले भनेकै दिशातिर यो राष्ट्रलाई चाहिँ अग्रसर गराएको छ, हामी त्यही दिशामा चाहिँ अग्रसर भएर गएका छौँ र नेपालका सबै राजनीतिक शक्तिहरू, पार्टीहरू यसमा चाहिँ हामी सबै सहमत छौँ। नेपाली काङ्ग्रेस पनि सहमत छ, हामी पनि सहमत छौँ। हाम्रो सादा दस्तावेज हो, कुनैले कसैले चाहिँ यहाँ अधिनायकवाद भनेर चाहिँ कसैले भन्छ भने त्यो बेकार बेफङको चाहिँ नारा मात्रै हो, त्यसमा चाहिँ केही चाहिँ अन्तर छैन। र सम्पूर्ण जनताहरूको मैले सुरुमै भने जनताहरूको चाहिँ भावनालाई प्रतिनिधित्व गर्ने,
उसलाई चाहिँ दुई पैसा सस्तो दाम मिलोस्, उसका चाहिँ छोराछोरीहरूले रोजगारी पाओस्, शिक्षामा अहिले जुन प्रकारको चाहिँ विभेद छ त्यहाँ म पुग्छु। जस्तै म दोस्रो प्रश्नमा म आएँ, तपाईँले भन्नुभयो जस्तै बाटो क्लियर छ, तपाईँले भनिहाल्नुभयो संविधानले पनि हामीलाई त्यता अगाडि बढ्न बाटो दिएको छ, त्यो आफ्नो ठाउँमा छ। तर अलिकति व्यवहारको कुरा गर्दा, जस्तै कम्युनिस्ट पार्टीको सरकार जसले चाहिँ समाजवादको परिकल्पना गरेको छ भने हामीले सोच्ने के हो भने शिक्षा निःशुल्कको कुरा हो, स्वास्थ्यको निःशुल्कको कुरा हो, रोजगारी निःशुल्क रोजगारीको सुनिश्चितताको कुरा हो। तर हाम्रो कम्युनिस्ट पार्टीको नेताहरूले गर्नुहुन्छ के भने शिक्षा निःशुल्कको कुरा गर्नुहुन्छ, प्राइभेट स्कुल र कलेजलाई लाइसेन्स बाँड्नुहुन्छ, स्वास्थ्य निःशुल्कको कुरा गर्नुहुन्छ, अस्पताललाई लाइसेन्स बाँड्नुहुन्छ र आफै लगानी पनि गर्नुहुन्छ। यो खालको अन्तर्विरोधमा तपाईँले भनेको कुरा जनजीविकाको मुद्दा चाहिँ सम्बोधन गर्ने कुरा सजिलो बाटो हो? 47 सालपछि खुला अर्थनीतिको नाममा नेपालमा जे चिज चाहिँ भित्राइयो, किनभने शिक्षा स्वास्थ्य रोजगारी जस्ता विषयहरू पुँजीवादी देशहरूमा, युरोपियन कन्ट्रीहरूमा, अमेरिकामा पनि राज्य नियन्त्रित छन्। यहाँ चाहिँ त्यस बेलाको चाहिँ अर्थमन्त्रीहरूले, त्यस बेलाको चाहिँ सरकारले, सुरुको चाहिँ सरकारले सबै निजीकरण गर्ने नाममा भएका राष्ट्रिय चाहिँ राष्ट्रका चाहिँ महत्त्वपूर्ण चाहिँ स्रोत साधनहरूलाई पनि कौडीको दाममा चाहिँ बेचेर कमिसन खाएर स्वार्थ सिद्धि गर्ने काम गरे। त्यो चाहिँ करप्सन चाहिँ कस्तो करप्सन थियो भने पोलिसी करप्सन, त्यसलाई पोलिसी करप्सन भन्छन्। पोलिसी करप्सन गरेर खुला अर्थनीतिको नाममा, खुला बजार व्यवस्थाको नाममा सम्पूर्ण चिजलाई निजीकरण गरेर भ्रष्टीकरण गर्ने काम भयो। अहिले तपाईँले देख्नुहुन्छ यातायातमा के तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ? तपाईँले चाहिँ आयल निगममा चाहिँ सरकारले चाहिँ आफ्ना नीतिहरू चाहिँ पोलिसीहरूले चाहिँ लागू गर्न सकेको छ? अहिले सकेको छैन। तपाईँले चाहिँ शिक्षामा चाहिँ त्यसलाई नियन्त्रण गर्न सक्नु भएको छ? स्वास्थ्यमा चाहिँ तपाईँले चाहिँ नियन्त्रण गर्न सक्नु भएको छ? स्वास्थ्य सेवामा, जो चाहिँ जनताको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको चाहिँ सेवा हो, जुन चाहिँ सेवालाई पुँजीवादी देशहरूले, समृद्ध पुँजीवादी देशहरूले उनको चाहिँ राष्ट्रको चाहिँ दायित्व भनेर, सम्पूर्ण दायित्व चाहिँ राष्ट्रले आफूले लिएर, शिक्षा स्वास्थ्य जस्ता चाहिँ दायित्व आफूले लिएर पुँजीवादी देशहरूले गरेका छन्, हामीले यो देशमा त्यसलाई निजीकरण गरिदिने भनेर भ्रष्टीकरण चाहिँ गर्ने कामहरू गऱ्यौँ र पोलिसी करप्सन गऱ्यौँ। त्यो 47 साल पछाडिका बनेका सरकारहरू, जो स्वयं चाहिँ नेपाली काङ्ग्रेसको सरकार थियो, नेपाली काङ्ग्रेसको पालामा अर्थमन्त्री हुने अर्थमन्त्रीहरू लगायतका चाहिँ त्यस बेलाका चाहिँ सरकार प्रमुखहरूले जे चिज गरे त्यसको चाहिँ विकृत अभिव्यक्ति अहिले नेपाली समाजमा हामीले चाहिँ भोगिराखेका छौँ र यसलाई हामीले गुणात्मक रूपले चाहिँ उल्टाउनुपर्छ। यति गर्न चाहिने नेपाली काङ्ग्रेस पनि तयार हुनुपर्छ, यति गर्न चाहिने अरू पुँजीवादी देशहरूले जतिको, युरोपियन कन्ट्रीहरूले जतिको गर्नलाई चाहिँ नेपाली काङ्ग्रेस लगायतका पुँजीवादी चाहिँ प्रजातन्त्रका चाहिँ हिमायती साथीहरू पनि त्यतिसम्म चाहिँ गर्नको लागि चाहिँ तयार हुनुपर्छ। त्यति मात्र सुधार गर्न सकियो भने नेपाली जनताको स्थितिमा गुणात्मक रूपले परिवर्तन आउँछ। मतलब 5 वर्षभित्र शिक्षा र स्वास्थ्यलाई राज्य नियन्त्रणमा ल्याउन सम्भव छ कि छैन आजका दिनमा? त्यसलाई चाहिँ प्रयत्न गर्नुपर्छ, त्यसलाई चाहिँ सम्भव बनाउनुपर्छ र यसमा चाहिँ विमति राख्नु चाहिँ कसैले पनि हुँदैन। विमति राख्नु भनेको चाहिँ राष्ट्रलाई चाहिँ भ्रष्टीकरण गरेरै चाहिँ त्यसबाट चाहिँ फाइदा लिने भन्ने अर्थ लाग्छ। त्यस कारण चाहिँ हामी सबै त्यसमा चाहिँ सत्तापक्ष पनि, प्रतिपक्ष पनि, सम्पूर्ण नेपालका राजनीतिक शक्तिहरू पनि र जनताहरू पनि तयार हुनुपर्छ, व्यवसायहरू पनि तयार हुनुपर्छ। राष्ट्र निर्माण गर्ने हो भने आफ्ना निहित छोटा स्वार्थहरूमा मात्रै केन्द्रित भएर राष्ट्रलाई, जनतालाई दोहन गर्ने चाहिने कामहरू व्यवसायीहरूले पनि गर्न भएन। सबै चाहिने नेपालका उद्यमीहरूले, व्यवसायीहरूले, राजनीतिक दलहरूले, राजनीतिक पार्टीका मान्छेहरूले, व्यक्तिहरूले, ब्युरोक्रेट्स, कसैले पनि त्यसबाट चाहिँ मुक्त हुनु पऱ्यो। अब परिवर्तन, नयाँ ढङ्गले चाहिँ परिवर्तन गर्नको लागि चाहिँ दृढतापूर्वक चाहिँ हामी जानुपर्छ र नेपाली जनताले भनेको पनि त्यही हो, दृढतापूर्वक तिमीहरू चाहिँ अगाडि बढ, हाम्रो साथ छ, यी चिजहरूलाई चाहिँ व्यवस्थित गर, राम राज्य बनाऊ। तपाईँले राम राज्यको कुरा अब अनौपचारिक कुरामा चाहिँ अगाडि पनि गर्नुभएको थियो। नेपाल राम राज्य बनाउनको लागि तिमीहरू चाहिँ अगाडि बढ भनेर नेपाली जनताले चाहिँ भनेको छन्। त्यसमा चाहिँ दलहरूले खुट्टा नकमाइकन, दलमा जसले चाहिँ राज्यको नेतृत्व गर्छ, नेतृत्व गर्ने साथीहरूले खुट्टा नकमाइकन, दलहरूले खुट्टा नकमाइकन अगाडि बढ्नुपर्छ। यहाँनिर नेताहरू करेक्सन हुनुपर्ने के हुन्छ? नेताहरू चाहिँ यो चाहिँ जुन अहिलेसम्मको चाहिँ संस्कार र संस्कृति छ, दुईवटा चिजहरू नेपाली जनताले केही अपेक्षा गरेका छन्, पारदर्शिता
स्वच्छता भ्रष्टाचार उन्मुख समाज निर्माण मैले भने नि पोलिसी करप्सन गर्ने कुराहरू नै चाहिँ सबभन्दा यहाँको चाहिँ संस्कारको रूपमा छ पोलिसीगत चाहिँ करप्सन गर्ने अरू गरिदिनु पर्दैन एउटा नीतिलाई चाहिँ निर्णय गरिदियो भने त्यसबाट चाहिँ आजीवन चाहिँ त्यसबाट चाहिँ फाइदा लिने अथवा त्यसबाट चाहिँ शोषण गर्ने जनतालाई दोहन गर्ने जुन चाहिँ स्थिति छ त्यसलाई चाहिँ नेताले पनि अब चाहिँ गम्भीरतापूर्वक त्यसलाई सोच्नुपर्छ र त्यो संस्कार संस्कृतिबाट माथि उठ्नुपर्छ अलिकति यो जनजीविकाको कुरा बसी म राष्ट्रियताको मुद्दामा कुरा गर्न खोजेको किनभने कम्युनिस्टहरूले अगाडि सार्ने मुख्य मुद्दामध्ये एउटा राष्ट्रियता पनि पर्छ हाम्रो कम्युनिस्ट पार्टीहरूको र नेताहरूको चरित्र के भने कहिले काहीँ ढुलमुल प्रवृत्ति देखाउने कहिले सम्झौता प्रस्त भइदिने ढुक्क भएर नेताहरूसँग बस्न नसक्ने परिस्थिति छ अब बन्ने सरकार र अब बन्ने पार्टी नेतृत्वले त्यो चरित्रलाई त्यागेर राष्ट्रियताको विषयमा दृढतापूर्वक कदम चाल्छ भनेर विश्वास गर्ने ग्राउन्ड तयार भइसकेको छ कि पार्टीभित्र अझै एक खालको निगरानी र दबाब बनाइराख्नुपर्ने परिस्थिति हुन्छ तपाईँले जे चाहिँ विषय राख्नुभयो नि जस्तो राष्ट्रियताको सवालमा हामी चाहिँ कसैसँग सम्झौता गर्न सक्दैनौँ कसैसँग सम्झौता गर्न सक्दैनौँ अहिले चाहिँ प्रकट भएको जनमत भनेको राष्ट्रियतालाई चाहिँ संरक्षण गर कसैको चाहिँ अगाडि नझुक भन्ने यो चाहिँ पक्ष पनि हो भारतले 10 महिना नेपालमा नाकाबन्दी लगाउँदाखेरि जुन नेपाली जनताले जुन प्रकारको पीडा भोगे त्यसबाट चाहिँ उन्मुक्ति देऊ भन्ने यो चाहिँ भनाइ पनि हो त्यस कारणले राष्ट्रियताको पक्षमा हामी कसैसँग पनि यसको चाहिँ अहित हुने गरी कसैसँग नि सम्झौता गर्ने यो सरकार चाहिँ सम्झौता गर्ने त्यो पक्षमा छैन र नेपाली जनताले चाहिँ यसले चाहिँ गर्छ भन्ने त्यस्तो विश्वास पनि छैन पटक पटक हामी चाहिँ धोका खाएका छौँ अब हामीले धोका खान हुँदैन भन्ने पक्षमै छन् दोस्रो कुरा राष्ट्रियता एउटा पक्ष हो हाम्रो चाहिँ नै अब 21औं शताब्दीको हाम्रो चाहिँ कूटनीतिक सम्बन्ध भनेको अर्को पक्ष हो हामीले कूटनीतिक सम्बन्ध सबैसँग चाहिँ नै सुमधुर चाहिँ कूटनीतिक सम्बन्ध बनाउनको लागि सम्मानजनक कूटनीतिक सम्बन्ध बनाउनको लागि राष्ट्रिय सहमति चाहिने आवश्यकता छ राष्ट्रियता सन्दर्भमा कूटनीतिक सम्बन्धको सन्दर्भमा हाम्रा दलहरूको बिचमा अलग अलग चाहिने सोचहरू विचारहरू हुनु त्यो चाहिँ विडम्बनाको कुरा हो नेपालमा निहित चाहिने राजनीतिक स्वार्थको लागि छोटा स्वार्थको लागि चाहिने यसमा चाहिने अन्तर पर्ने गरेको छ जस्तो भारतमा जो विदेश नीति छ चाहे त्यो काङ्ग्रेस सरकार काङ्ग्रेस आईको सरकार होस् चाहे भाजपाको सरकार होस् चाहे जोसुकै होस् विदेश नीतिमा चाहिँ उनीहरूको चाहिने एउटै चाहिने सेक्युरिटीको चाहिने प्रश्नमा होस् समान प्रकारको दृष्टिकोण छ त्यहाँ कतै चाहिने अन्तर छैन तर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि दलपक्षको चाहिँ के हुने भन्दाखेरि विदेश नीति दलपक्षको चाहिँ यो चाहिँ कूटनीतिक चाहिने एउटा चाहिने दृष्टिकोण यस्तो किसिमको छ अब हामीले राष्ट्रिय सहमति कायम गरेर एउटै राष्ट्रको हितको लागि हाम्रो चाहिने फरेन पोलिसी पनि हाम्रो चाहिने डिप्लोमेटिक चाहिने पोलिसी पनि यी दुइटै परराष्ट्र नीति पनि हाम्रो चाहिने कूटनीतिक नीति र कूटनीतिक सम्बन्ध पनि एउटै प्रकारले एउटै समान प्रकारको चाहिने एउटा धारणा बनाएर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ अहिलेसम्म चाहिँ हाम्रो ल्याप्सिस त्यसैमा रहेको हुँदाखेरि भिन्न भिन्न दलहरूको बिचमा छिरेर भिन्न भिन्न प्रकारका इन्ट्रेस्टहरू यहाँ चाहिँ उब्जिने र समस्या सिर्जना हुने गरेको हो हामी त्यसलाई चाहिँ अन्त गर्नुपर्छ अब हामी अन्त गर्नको लागि प्रयत्नशील छौँ हामी त्यसमा चाहिँ सचेत छौँ तर यो वाम गठबन्धन बनिसकेपछि अन्तर्राष्ट्रिय मिडियाले जोड दिएर के भन्यो भने प्रो चाइनिज एलायन्स तयार भयो भने यो त तपाईँहरूका लागि चुनौती त आइहाल्यो नि जस्तो यसबारेमा चाहिँ दिल्लीमा अथवा इन्डियामा पनि एउटा ठुलो डिबेट त्यहाँका चाहिँ बुद्धिजीवीहरूमा कूटनीतिज्ञहरूमा त्यहाँ चाहिँ सुरक्षा निकायका व्यक्तिहरूमा एउटा चाहिँ ग्रेट डिबेट चाहिँ चलेको छ यो चाहिँ त्यस्तो किसिमको चाहिँ यो कम्युनिस्टको चाहिँ यो चाहिँ ऊ होइन किनभने उनीहरूले चाहिँ विद्वानहरूले के बुझ्छन् भन्दाखेरि नेपालको राजनीतिक चाहिँ कसरी चलेको छ भन्दाखेरि त हाम्रो साझा एउटै चाहिँ संविधान छ एउटै चाहिँ दस्तावेज छ एउटै दस्तावेजको धरातलमा टेकेर हामी गएका छौँ र हाम्रो चाहिँ संविधानभन्दा बाहिर हाम्रो चाहिने चुनावी घोषणापत्र पनि छैन हाम्रो माग पनि छैन हाम्रो त्यत्रो किसिमको आन्दोलन पनि छैन त्यस कारणले यसबाट चाहिँ आतङ्कित हुनुपर्ने डर्नुपर्ने डराउनु पर्ने केही जरुरी छैन भन्ने कुरा राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि यो चाहिँ चर्चाको विषय बनिसकेको छ
त्यस कारणले अब चुनौती त होलान्, प्रचार गर्ने मान्छेहरूले प्रचार गर्लान्, प्रोभोकेसन गर्नेहरूले प्रोभोकेसन गर्लान्, तर त्यसबाट चाहिँ हामी चाहिँ विचलित हुँदैनौँ। किनभने जबसम्म चाहिँ जनताको चाहिँ विश्वास रहन्छ, अब चाहिँ पाँच वर्षमा हामीले चाहिँ जनताको चाहिँ आत्मा जितेर विश्वास प्राप्त गर्न सक्यौँ र यो विश्वासलाई कायम गर्न सक्यौँ भने डराउनु पर्ने स्थिति रहँदैन। तपाईँले जसरी ढुक्क भएर भन्नुभयो हामी म्यानेज गर्छौँ भनेर, तर अब पार्टीको मूल नेतृत्व अब सिनमा आउनुभएको दुईजना केपी ओली र प्रचण्ड, उहाँहरू त बेला बेलामा जुवा खेलिदिनुहुन्छ, त्यसो भयो भने त फेरि समस्या पैदा भइहाल्ला नि। राष्ट्रहितको पक्षमा, राष्ट्रियताको पक्षमा, जनताका हित गर्ने पक्षमा, राष्ट्रलाई राष्ट्रको चाहिँ आर्थिक समृद्धि गर्ने पक्षमा समान दृष्टिकोण छ। त्यसै कारण हामी पार्टी एकता गर्दैछौँ। मतलब उहाँहरूबाट चाहिँ यो सम्बन्ध तलमाथि हुन्छ भनेर डराउनु परेन आज? बिल्कुलै चाहिँ किन कोसँग डराउनु पर्ने, किन चाहिँ डराउनु पर्ने आवश्यकता छ? डराउनु पर्ने आवश्यकतै छैन। प्रचण्ड चाहिँ कहिले पनि कसैको अगाडि न कसैको अगाडि झुके, आत्मसमर्पण गरे, न कसैलाई चाहिँ चिढाएर हिँडे। प्रचण्डले तथा नाम चाहिँ बाहिर सार्वजनिक रूपमा कसैलाई गाली गलौज गरेनन्, तर कसैको चाहिँ अगाडि आत्मसमर्पण गरेर अहिलेसम्म प्रचण्डले राष्ट्रहित विपरीत यहाँनिर गएर यस्तो हस्ताक्षर गर्यो भनेर भन्ने कहीँ चाहिँ त्यस्तो किसिमको छ? कसैले चाहिँ विरोधीहरूले प्रचार गरेको आधारमा हामीले चाहिँ कौवाले कान लग भनेर कान नछामिकन कौवाको पछाडि दौडिने जुन चाहिँ हाम्रो चाहिँ एउटा मानसिकता संस्कार संस्कृति छ, त्योबाट हामी उन्मुक्त हुनुपर्छ र हामीले चाहिँ व्यवहारमा हेर्नुपर्छ। कहिल्यै पनि हामी हाम्रो आफ्नो किसिमले आफ्नो देशको लागि आफ्नो राजनीतिको लागि चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढेका छौँ। हामी कसैलाई चाहिँ गाली गलौज गर्नुपर्छ भन्ने पक्षमा छैन, सबैसित सम्बन्ध राम्रो बनाउनुपर्छ, सुमधुर बनाउनुपर्छ भन्ने पक्षमा पनि छौँ। सबैका कुरा सुन्छौँ तर निर्णय चाहिँ हामी आफू गर्छौँ। हामी त्यही हो, हाम्रो चाहिँ अहिलेसम्मको माओवादीले धेरैका कुरा सुन्छ, धेरैसँग चाहिँ सल्लाह पनि माग्छ, डिसिजन चाहिँ आफ्नो किसिमले गर्छ, आफ्नो हितको लागि गर्छ। त्यसै कारणले एउटा हतियार उठाएको चाहिँ शक्ति, हतियार उठाएका शक्तिको दुइटै मात्रै चाहिँ विकल्प हुन्थ्यो, कि त सिद्धिनु कि त जित्नु। हामी चाहिँ जित्न पनि नसकेको, नसिद्धिएर चाहिँ हामी चाहिँ यहाँसम्म चाहिँ आएको अवस्था हो। त्यस कारण चाहिँ हामीले हाम्रो राष्ट्रको हितको लागि, जनताको हितको लागि, आफ्नो हितको लागि हामी आफ्नै किसिमले आफ्नै चाहिँ मौलिकतामा, आफ्नै विशेषतामा अगाडि बढेको राजनीतिक शक्ति हो प्रचण्ड पनि, त्यसैको चाहिँ नेता हो। अन्तिममा म दुईवटा प्रश्न सोध्न चाहन्छु। जस्तो कि तपाईँहरूको घोषणा पत्रमा जे कुरा उल्लेख गर्नुभएको छ, पूर्वाधारको निकै ठुलो अपेक्षा छ र त्यसमा लगानीको पाटो पनि त्यति नै हुने होला। एकातिर सामाजिक न्यायको कुरा गर्नुभएको छ, त्यसले चाहिँ धेरै पैसाको माग गर्छ, राज्यले धेरै पैसा त्यता खर्च गर्नुपर्ने हुन्छ। अर्कोतिर जे पूर्वाधारका कुरा गरिएका छन् त्यसले पनि धेरै ठुलो लगानीको आवश्यकता खोज्छ। यस्तो अवस्थामा हाम्रो सीमित साधन स्रोतको बावजुद पनि विकास गर्ने ठुला पूर्वाधारहरू बनाउने कुरा, अन्तर्राष्ट्रिय लगानीको कुरा र अन्तर्राष्ट्रिय सहयोगको पनि आवश्यकताको कुरा होला। यो कुरा चाहिँ कसरी म्यानेज गर्ने, यहीँको आन्तरिक स्रोत कसरी बढाउने र बाहिरबाट चाहिँ लगानी कसरी भित्राउने भन्ने कुरा निकै महत्त्वपूर्ण प्रश्न हो। पहिलो कुरा त हामीलाई चाहिँ असाध्य राम्रो पक्ष के छ भने पूर्वाधारका धेरै आधारहरू हामीले चाहिँ विगत समयमा बनाइसकेका छौँ। जस्तो उत्तर दक्षिण जोड्ने बाटाहरू परिकल्पना गरेर त्यसको चाहिँ इन्फ्रास्ट्रक्चर के अरे प्रारम्भिक चाहिँ त्यसको कामहरूको चाहिँ सुरुवात भएको छ। मध्य पहाडी लोकमार्ग भएको छ, होइन कालीगण्डकी कोरिडोरहरू चाहिँ भएको छन्। हामीसँग चाहिँ पाँच वर्षभित्र अहिले अब भएका चाहिँ आयोजनाहरू, विद्युत आयोजनाहरूले सम्पन्न गऱ्यौँ भने लोड सेडिङ मुक्त राष्ट्रलाई चाहिँ लोड सेडिङ मुक्त बनाउने चाहिँ स्थिति चाहिँ सिर्जना भइसकेको छ। त्यस कारणले पूर्वाधार निर्माणको सन्दर्भमा फ्रेमवर्क चाहिँ हामीले बनेको छ र यस यो फ्रेमवर्कलाई जस्तो किसिमको फास्ट ट्र्याकको चाहिँ कुरा छ अथवा बुढी गण्डकीको चाहिँ त्यसलाई चाहिँ सम्पन्न गर्ने कुरा छ, यी चिजहरूलाई र फेरि अन्तर्राष्ट्रिय चाहिँ स्तरका चाहिँ हाम्रा एयरपोर्ट्सहरू चाहिँ बनिराखेका छन्, बन्ने चाहिँ क्रममा छन्। पाँच वर्षभित्र यी सबै चाहिँ तयार हुन्छन्। तयार हुँदाखेरि यो सरकारले गरेको कामको चाहिँ एउटा परिणाम निक्लने त्यो अवसर, त्यो असाध्य राम्रो सुन्दर अवसर चाहिँ हामीसँग छ र नेपालमा
लगानीको चाहिँ नि खाँचो छैन. एक हामी त्यस्तो किसिमको गरिबै चाहिँ नि देश होइन, हाम्रो चाहिँ नि गरिब मान्छेले चाहिँ यो गरिब देश भन्यो, तर चाहिँ अब समग्र रूपमा हामी त्यस्तो त्यो ठाउँमा हामी चाहिँ छैनौँ. हाम्रो चाहिँ आर्थिक अवस्था चाहिँ सुधार उन्मुख छ, राजनीतिकमा हाम्रो चाहिँ स्थायित्व र स्थिरता हुने भयो, र हामी चाहिँ सम्पूर्ण राष्ट्र सम्पूर्ण जनताहरू मिलेर एकजुट भएर राष्ट्रको निर्माण गर्न हामी चाहिँ लाग्छौँ. अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो, आर्थिक समृद्धिको क्रान्ति हो भनेर, आर्थिक क्रान्ति र समृद्धिको दिशातिर हामी अगाडि बढ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ. एक दोस्रो कुरा, हामीलाई चाहिँ भारतले सहयोग गर्दै आइराखेको छ. हाम्रो चाहिँ उसका चाहिँ आफ्नो ठाउँबाट चाहिँ भारतले नेपालमा चाहिँ सहयोगलाई चाहिँ घटाएको अथवा चाहिँ यहाँ कोही भएर चाहिँ कम हुने त्यस्तो किसिमको सम्भावना पनि छैन. चाइना हाम्रो चाहिँ दुईवटा छिमेकी देश हुन्, छिमेकी देशमा समृद्ध बन्दै गइरहेका छन्, उनीहरूको इकोनोमिक डेभलपमेन्ट भइराखेको छ. यी दुइटै देशहरूको चाहिँ बिचमा हामी चाहिँ बसेको हुनाले हाम्रो लागि दुइटै देशबाट दुइटै देशको समृद्धिको उपलब्धि लिने, त्यसको चाहिँ समृद्धिबाट फाइदा लिने ठुलो चाहिँ अवसर हामीलाई छ, हामीले त्यसबाट पनि फाइदा लिन सक्छौँ. त्यस कारण अन्तर्राष्ट्रिय चाहिँ पुँजीलाई हामीले आमन्त्रण गर्नको लागि निषेध गरेका छैनौँ. हाम्रो चाहिँ खुला अर्थनीतिलाई हामीले चाहिँ स्वीकार गरेका छौँ. त्यस कारण चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीले नेपालमा चाहिँ लगानी गर्नको लागि सबै चाहिँ इच्छुक भएर चाहिँ आएको, जापान लगायतका अरू संसारका कोरिया दा जापान बेलायत लगायतका अरू धेरै संसारका देशहरू यहाँ चाहिँ राम्रोसँग चाहिँ त्यसको लागि चाहिँ तयार भएर आएको स्थिति पनि हो. फेरि कसैले लगानी गर्नको लागि दुईवटा चिज चाहिने अनिवार्य हुन्छ. एउटा त लगानी मैत्री वातावरण, उसले चाहिँ लगानीको चाहिँ उसले लगानी गरेको लगानीको चाहिँ सुरक्षा, दोस्रो कुरा चाहिँ प्रॉफिट. यी हाम्रो चाहिँ पोलिसीले हाम्रो चाहिँ उसले हाम्रो आवश्यकता अनुसार हामीले आमन्त्रण पनि गर्छौँ, र ती दुइटै कुराको चाहिँ ग्यारेन्टी पनि हामीले गरिसकेका छौँ र हामीले ग्यारेन्टी गर्छौँ. त्यसो भइसकेपछि यहाँ चाहिँ कुनै हाम्रो देशको विकास गर्नको लागि आर्थिक चाहिँ स्थितिले चाहिँ हामीलाई अलिक गाह्रो पर्छ कि भन्ने त्यस्तो पनि देखिँदैन. अन्तिममा जस्तै तपाईँले सुरुमै निकै महत्त्वपूर्ण प्रश्न मतलब विषय उठाउनु भएको थियो, म कुनै पनि पुच्छर झुन्नाएको कम्युनिस्ट पार्टीको झन्डा ओढेर मर्न चाहन्न भन्नुभयो. अब एउटै कम्युनिस्ट पार्टी बनाउने परिकल्पना साकार पनि होला, र तपाईँको जुन अहिलेको उमेर छ यो उमेरले तपाईँ अब लामो समय राजनीतिमा सक्रिय हुने ठाउँ पनि नदेला. अब प्रदेश सभा र प्रतिनिधि सभामा तपाईँलाई चाहिँ देख्ने जनताको अथवा मिडियाको चासो त पुरा भएन. अब राष्ट्रिय सभामा गएर अब देश निर्माणको महत्त्वपूर्ण मुद्दाहरूमा छलफल गर्ने र नीति तथा कार्यक्रम बनाउने त्यस्तो चाहना अथवा पार्टीले त्यस्तो तपाईँलाई चाहिँ केही आग्रह गरेको अथवा त्यस्तो प्रस्ताव गरेको के छ अवस्था? यो चाहिँ निर्वाचनमा जाने बेला प्रत्यक्षमा चुनावमा जाने कि भनेर अध्यक्षले चाहिँ सोध्नु भएको थियो, त स्वयं चाहिँ मेरो ठाउँमा मेरै चाहिँ भतिजा देवेन्द्र पौडेल त्यहाँ थिए, र भर्खरै देवेन्द्र पौडेललाई अध्यक्षले सम्बोधन गर्नुपर्ने पनि थियो. त्यस कारणले मभन्दा नयाँ पुस्ताको मान्छे सक्रिय राजनीति गर्नको लागि देवेन्द्रलाई चाहिँ अगाडि बढाउनु उपयुक्त हुन्छ, त्यसमा देवेन्द्रलाई चाहिँ पठाउँ भनेर हामी चाहिँ सल्लाह लिएर देवेन्द्रलाई पठाउँ, त्यसपछि समानुपातिकमा राखेर पठाउँछु भन्ने थियो. र समानुपातिकको एक नम्बरमै पहिला पनि अध्यक्षले राख्नु भएको थियो, र यसपटक पनि उहाँले चाहिँ त्यो चाहिँ कुरा गर्नुभएको थियो. अब महिलाहरू र जनजातिहरू हामीले चाहिँ कति मत ल्याउँछौँ त्यो चाहिँ सम्भव हुन्छ कि हुन्न, त्यस कारण त्यो चाहिँ अनसेक्योर हुन्छ होला भन्ने कुराहरू हाम्रो बिचमा छलफल भएर, र सिनियर लिडरहरू राष्ट्रिय सभामा चाहिँ बस्नुपर्ने हुन्छ केही सिनियर लिडरहरू, त्यस कारण चाहिँ तपाईँ लगायतका केही चाहिँ हाम्रो पार्टीका केही सिनियर लिडरहरू राष्ट्रिय सभामा चाहिँ जानुपर्ने आवश्यकता हुन्छ, के गरौँ भनेर उहाँले चाहिँ सोध्नु भएको थियो. हाम्रो आपसमा छलफल पनि भएको थियो, र त्यसअनुसार मेरो चाहिँ जिम्मेवारी पार्टीले जानेर चाहिँ आवश्यकता हो आवश्यकता छ त्यसको लागि चाहिँ म तयार छु भनेर चाहिँ मैले चाहिँ भनेको थिएँ. त्यस कारणले अझै पनि केही गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ, र म चाहिँ पार्टीमा पनि सक्रिय नै छु आफ्नो ठाउँमा, र पार्टीले जे जिम्मेवारी दिन्छ त्यसलाई चाहिँ पुरा गर्नको लागि तयार छु. वाम गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा जुन खालको जित निकाल्यो त्यसपछि राष्ट्रिय राजनीतिमा एउटा बहस सुरु भएको छ समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने कुरा.
के वामपन्थी गठबन्धनको नेतृत्वमा यो समाजवाद उन्मुख राज्य व्यवस्था सम्भव छ? के वामपन्थी शक्तिका नेताहरूले इमान्दारितापूर्वक यो कोर्स अगाडि बढाउन सक्छन्? उनीहरू अन्तर्राष्ट्रिय दबावबाट मुक्त हुन सक्छन् र हामीलाई चाहिने साधन स्रोत र हाम्रा नैसर्गिक अधिकारहरूको सुनिश्चित गर्ने मामलामा उनीहरूले दृढतापूर्वक कदम चाल्छ कि चाल्दैनन्? यिनै विषयमा केन्द्रित रहेर हामीले यो बहसलाई अगाडि बढायौँ र हामीसँग यो अन्तर्वार्तामा हुनुहुन्थ्यो माओवादी केन्द्रका वरिष्ठ नेता दिनानाथ शर्मा। उहाँलाई यो अन्तर्वार्ताका लागि समय निकाल्नु भएकोमा धन्यवाद दिन चाहन्छु।